टेलिभिजन। जानकी मन्दिरको 91 बिगा जग्गा गायब, कहिले होला छानबिन? देशभरका सरकारी तथा सार्वजनिक जग्गा भूमाफियाको कब्जामा परेको समाचार लगातार सार्वजनिक भइरहँदा जनकपुरको जानकी मन्दिरको 100 बिगा जग्गा वर्षौँदेखि भूमाफियाको कब्जामा रहँदै आएको पाइएको छ। जानकी मन्दिरको आधिकारिक श्रेष्ठता नै गायब गरी भूमाफियाले जनकपुर उपमहानगरपालिकाका क्षेत्रभित्रको अरबौँ रुपियाँ मूल्य बराबरको 91 बिगा 18 कट्ठा 8 धुर गुठी जग्गा अतिक्रमण गरेको पाइएको हो। तर सरकारी निकायले लामो समयदेखि ती जग्गा मन्दिरको नाममा फिर्ता गराउन सकेको छैन। यो प्रकरणले बालुवाटारको सरकारी जग्गा अधिकरणलाई समेत मात गरिरहेको छ। जानकी मन्दिरको जग्गामा व्यक्तिगत घर र सटर बनाई भाडामा, मन्दिरको आधिकारिक श्रेष्ठता नै गायब, आधिकारिक पत्र साइनबोर्ड र आधिकारिक कागजातमा महन्तको निजी सम्पत्तिका रूपमा उल्लेख, सरकारभन्दा शक्तिशाली मन्दिरका महन्त र भूमाफिया अनाधिकृत कागज बनाई बेचबिखन, महन्तद्वारा कृत्य हस्ताक्षर, बृहत्तर जनकपुर क्षेत्र अन्तर्गतका पोखरी मन्दिर तथा गुठीको जग्गा अतिक्रमणमा परेर नासिँदै गएको तथा भूमाफियाको सक्रियता बढेको पाइएपछि तत्कालीन श्री पाँचको सरकारले 26 साउन 2062 भोजराज घिमिरेको संयोजकत्वमा 10 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गरी छानबिन गरेको थियो। सो कार्यदलले 6 महिनासम्म छानबिन गरी 2062 साल माघ 6 मा अतिक्रमण सम्बन्धी विस्तृत बेहोराको प्रतिवेदन सरकारलाई बुझाएको थियो। समितिले महन्तहरूले मन्दिरको जग्गा, पोखरी, फुलबारी लगायतलाई आफू खुसी उपयोग गरी आश्रम निर्माण गर्ने र आवश्यक संरचना निर्माण गरेको र बिक्री वितरण गरेको भन्दै उनीहरूमाथि कारवाहीको सिफारिस गरिएको थियो। कार्यदलले मन्दिरको जग्गा कब्जा गर्ने अतिक्रमणकारीलाई तत्काल हटाउन सरकार समक्ष सिफारिस गरेको थियो। तर त्यस यता 15 वर्षको अवधिमा मुलुकमा 9 वटा सरकार बनिसकेका छन्। तर कुनै पनि सरकारले जानकी मन्दिरको सो अतिक्रमण हटाउन पहल गर्न सकेका छैनन्। हाल अतिक्रमित जग्गामा व्यक्ति विशेषले पक्की घर निर्माण गर्न थालेका छन्। यस्तो कार्यले जानकी मन्दिर क्षेत्रको धार्मिक तथा सांस्कृतिक सम्पदा नासिँदै गएका छन्। मन्दिरको जग्गा मन्दिरकै महन्तहरूको सेटिङमा बिक्री वितरण भएको सरकारी प्रतिवेदनमा उल्लेख छ। गुठी संस्थान अन्तर्गतका ती जग्गा तथा चल अचल सम्पत्तिको रेखदेख, व्यवस्थापन तथा यस बापतको आम्दानी र खर्चलाई व्यवस्थापन गर्न पाउने गरी संस्थानले मन्दिरका महन्तलाई जिम्मेवारी दिएको थियो। तर महन्तले सो जिम्मेवारीको दुरुपयोग गर्दै जग्गा बिक्री वितरण गरिदिएका थिए। गुठी संस्थानले महन्तलाई व्यवस्थापनको जिम्मेवारी दिँदा कुनै पनि तवरले बेचबिखन तथा दान दातव्य दिन नपाउने व्यवस्था गरेको थियो। तर जिम्मेवारी पाउने महन्त गुरु राम शरण दासदेखि हालका महन्त राम तपेश्वर दाससम्मले जिम्मेवारी अनुरूप सञ्चालन नगरी निजी गुठीका रूपमा उपयोग गर्दै जग्गा बिक्री वितरण गरेको पाइएको छ। भूमाफियासँग साँठगाँठ गर्दै मन्दिरको जग्गा बिक्री वितरण गर्दै आएका महन्तहरूले जग्गा र सम्पत्तिबारे सरकारी निकायले कुनै कारवाही गर्न नसक्ने भन्दै दम्भ देखाउँदै आएका छन्। महन्तहरूले गुठीको सम्पूर्ण सम्पत्तिलाई आफ्नो निजी सम्पत्तिका रूपमा मनोमानी उपयोग गर्ने गरेका छन्। यसका लागि निजी सम्पत्ति भएको जानकारी दिने गरी मन्दिरका पत्र साइनबोर्ड लगायतका आधिकारिक कागजातमा महन्तको निजी सम्पत्तिका रूपमा उल्लेख गरिएको पाइएको छ। गुठी संस्थानका अनुसार यी जग्गा अतिक्रमण रोक्न प्रयास गरे पनि संस्थान मात्रको प्रयासमा सम्भव नभएको बताइएको छ। संस्थानका प्रवक्ता सरोज थपलियाका अनुसार यसका लागि गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय लगायतको सहयोग आवश्यक पर्ने हुन्छ। संस्थानले अतिक्रमण रोक्न कार्ययोजना नै बनाएर पटक पटक प्रयास गरे तापनि विभिन्न कारणले सम्भव नभएको उनले जानकारी गराए। यसरी व्यवस्थापनमा देखिएका कमी कमजोरी, बढ्दो जनसङ्ख्या, धार्मिक आस्थामा गिरावट, लोभ लालच, आडम्बरीपन लगायत कारण यस स्थानका ऐतिहासिक जग्गा लोभ हुने प्रक्रियामा पुगेको देखिन्छ। 1983 सालको लागत गुठी संस्थान जनकपुर शाखामा रहेको पुरानो मन्दिरको आधिकारिक श्रेष्ठता नै गायब रहेको पाइएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार संस्थानले मन्दिरको नाममा कति जग्गा थियो, तीमध्ये कति वार्षिक रूपमा बाली बुझाउने दोकानी पूजा कलममा गयो, कति रैतानी नम्बरीमा परिणत भयो र तैनाथीमा कायम भयो भन्ने स्पष्ट विवरण छैन। जानकी मन्दिर छुट गुठीको साबिकको आधिकारिक मानिएको 1983 सालको लागत अनुसारका जग्गा हालको परिवर्तित अवस्थामा पत्ता लगाउन कठिन हुने अवस्था उत्पन्न भएको छ।
हालका महन्तले आफ्ना गुरुको कृत्य हस्ताक्षर गरी विभिन्न व्यक्तिलाई जग्गा बिक्री गरेको तथा कतिपयमा स्थानीयको अवरोध रहेकाले जोगिएको पाइएको छ। 2044 सालदेखि 2051 सालसम्म मन्दिरबाट वार्षिक बाली बुझाउने गरी उपयोग गरिएका जग्गामा हाल पक्की घर बनाई बसेको अवस्था छ। हाल मन्दिरका महन्तका रूपमा रहेका राम तपेश्वर दासले अनाधिकृत रूपमा मन्दिरको ऐतिहासिक पोखरी पुरेर नाश गरी पक्की घर तथा सटर निर्माण गरी भाडामा लगाएको पाइएको छ।